स्मार्ट लाइसेन्स यो नाम सुन्ने बित्तिकै तपाईलाई रिस उठ्न पनि सक्छ। नउठोस् पनि कसरी। ट्रायल पास भएको 1 वर्ष बितिसक्दा पनि स्मार्ट लाइसेन्स नआएर पक्कै हैरान हुनुहुन्छ होला। अनि लाइसेन्स आयो कि आएन भनेर कल गर्दा फोन उठ्दैन। कार्यालयमा गएर कति पटक रिक्तोहाट पक्कै फर्किनु भएको होला। आज म तपाईलाई घरमै बसेर आफ्नै मोबाइलबाट एक क्लिकमै लाइसेन्स प्रिन्ट भयो नभएको बारेमा कसरी थाहा पाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। नमस्ते, सञ्जय क्रिएसन युट्युब च्यानलमा स्वागत छ। ल त साथीहरू, आजको विषयवस्तुतिर प्रवेश गरौँ। त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिला तपाईलाई मनपर्ने ब्राउजर खोल्नु होला। त्यसपछि एड्रेस बारमा .dotm.gov.np टाइप गर्नु होला। म यो लिंक तल डिस्क्रिप्सनमा पनि राखिदिने छु। त्यसपछि यस्तो इन्टरफेस खोल्ने छ। यो यातायात व्यवस्था विभागको अफिसियल वेबसाइट हो। स्क्रोल डाउन गर्दै जानुहोस्। यहाँ तपाईले अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली लगायत धेरै अप्सनहरु देख्नुहुनेछ। अहिले हामीलाई चाहिएको सवारी चालक अनुमति पत्र खोजी भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईले खोज्न चाहेको व्यक्तिको नाम र लाइसेन्स नम्बर हाल्न सक्नुहुन्छ। जस्तै यहाँ मैले एकजनाको हेर्दै छु। र तल लाइसेन्स नम्बर हाल्नु र चेक स्ट्याटस बटनमा क्लिक गर्नु होला। र यहाँ धेरै देखाउँछ। तपाईको आफ्नो नाम र लाइसेन्स नम्बर चेक गर्नु होला। यदि तपाईको लाइसेन्स प्रिन्ट भएको छ भने यहाँ तपाईको नाम र लाइसेन्स नम्बर देखाउँछ। हेर्न सक्नुहुन्छ मेरो 14 नम्बरमा लाइसेन्स नम्बर र नाम देखाएको छ। यो प्रिन्ट भइसकेको छ। तपाई अब सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गएर आफ्नो स्मार्ट लाइसेन्स लिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो सञ्जय क्रिएसन युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। धन्यवाद।